नमस्कार साथीहरु, तपाईहरुलाई टेक्निकल एजुकेशन यूट्यूब चैनल में स्वागत छ। आजको म यस भिडियोमा तपाईहरुलाई राष्ट्रिय जनगणना 2078 सालको जुन चाहिँ गणकहरुको चाहिँ रिजल्ट रहेको छ त्यो चाहिँ कहिले आउँदै छ त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। भिडियो एकदम धेरै जानकारीमूलक भएको कारण कृपया यस भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेरेर पूर्ण जानकारी लिनु होला र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। ल आउनुस् सुरु गरौँ। यहाँ तपाईले देख्न पनि सक्नुहुन्छ राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्यांक विभाग जनसंख्या शाखा भनेर रहेको छ। यहाँ चाहिँ राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्यांक विभागले चाहिँ सूचना जाहेर गरेको छ र गणकहरुको रिजल्ट कहिले प्रकाशित हुन्छ त्यसको बारेमा चाहिँ यहाँ चाहिँ सूचना चाहिँ रहेको छ र यो सूचनामा के रहेको छ म तपाईलाई एकचोटी सरस्वती पढेर सुनाइदिन गइरहेको छु। र यहाँ भनिएको छ राष्ट्रिय जनगणना 2078 को स्थलगत कार्यमा खटिने गणकहरु सेवा र करारमा लिनको लागि मिति 2077 माघ 11 गते प्रकाशित सार्वजनिक सूचनाद्वारा तोकिएको योग्यता पुगेका नेपाली नागरिकबाट अनलाइन प्रणाली मार्फत दरखास्त आह्वान भए अनुसार जनशक्ति व्यवस्थापन तथा अनुगमन प्रणालीमा मिति 2077 चैत्र 11 गतेसम्म प्राप्त हुन आएका गणक पदको पहिलो सर्टलिस्ट मिति 2078 साल वैशाख 15 गते प्रकाशन गर्ने भनिएकोमा देशव्यापी कोरोना महामारीको कारण समेतले गर्दा निर्धारित पहिलो सर्टलिस्ट मिति 2078 साल वैशाख 26 गते आइतबार वा सो पश्चात प्रकाशित गरिने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यसरी राष्ट्रिय योजना आयोगबाट चाहिँ सूचना आएको छ र जुन चाहिँ गणकहरुको लागि चाहिँ जसले चाहिँ आफ्नो दरखास्त दिनुभएको थियो उहाँहरुको रिजल्ट चाहिँ 2078 साल वैशाख 26 गते आइतबार वा सो पश्चाताप प्रकाशित गरिने भनेर चाहिँ यसरी सूचना आएको छ। र यसपछि पनि के कस्ता अपडेटहरु आउँछन् राष्ट्रिय योजना आयोगबाट म तपाईहरुलाई चाहिँ अपडेट गराउने नै छु। आई होप तपाईहरुलाई यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईको सुझाव सल्लाह अथवा प्रश्नहरु छन् भने कमेन्ट सेक्सनमा गएर लेख्न नबिर्सनु होला। म तपाईहरुलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु। र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। र त्यसकै साइडमा रहेको बेल आइकनले थिची अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला ताकि अब आउने राष्ट्रिय योजना आयोगबाट आउने नयाँ नयाँ अपडेटहरु तपाईहरुलाई सबैभन्दा अगाडि मिल्न सकोस्। म तपाईहरुका लागि दैनिक रूपमा जानकारीमूलक भिडियो लिएर आउने गर्दछु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँला। धन्यवाद। जय नेपाल।